यो देवचुलीको बाटो हेर यस्तो डेन्जर बाटोमा त्यहाँ आएर विनय सर हिँड्दै आउँदैछ त्यहाँ त हिँड्दै आउँछ नि यहाँ के गर्छ विनय सरले जति चढाएर लिएर आइज सन्तोष दिनु सन्तोषलाई चिप्लेको होला ल अब यहाँ सन्तोष आउँदैछ बाटो चाहिँ खतरनाक बाटो रहेछ यस्तो गलीवाला बाटो यार सो यो साइडमा नि भ्यू छ यो साइड पुरा देवचुली बजार अनि यहाँ आउँदै हुनुहुन्छ बाटो चाहिँ खतरनाक रहेछ है